अलिकति बत्तीले धोका दियो, फेरि बत्ती छ। र अहिले मैले बताए जस्तै यो हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि भावना मार्ग चाहिँ दुई किसिमका छन् रे। भावना मार्ग, लोकोत्तर भावना मार्ग। लौकिक भावना मार्गले चाहिँ यो संसारभित्र नै पर्ने हैन रूप धातु र अरूप धातुसम्म पुर्याउँछ अरे। लोकोत्तर भावना मार्गले चाहिँ अनि निर्वाणसम्म पुर्याउँछ अरे। यदि कुरा चाहिँ बुझियो हैन। अब लौकिक भावना मार्ग, अब यो ब्रह्मलोक भन्ने चाहिँ 17 रे। त्यसलाई चाहिँ हामीले रूप धातु पनि भनिन्छ अरे। रूप धातुका 17वटा भुवनहरू छन् रे। 17वटा भुवनमा पुग्नुको लागि अब त्यहाँ 4 किसिमका ध्यान गरेपछि त्यहाँ पुगिन्छ अरे। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। बुझ्नु भने के 4 किसिमका ध्यान गरेपछि रूप धातुको 17 भुवनसम्म पुग्न सकिन्छ अरे। प्रथम ध्यान हैन 17 भूमिमध्ये पहिलो 3टा भूमिमा पुग्नुको लागि चाहिँ प्रथम ध्यान प्रयोग गरिन्छ अरे। प्रथम ध्यानलाई कसरी प्रयोग गरिन्छ? एउटा चाहिँ अलिक कमजोर हिसाबले प्रयोग गरिन्छ, स्तरले प्रयोग गरिन्छ, र चाहिँ एकदम जोडले हैन उच्च कोटिको हिसाबले प्रयोग गरिन्छ अरे। यस्तो किसिमले अनि निम्न कोटि, निम्न स्तरको, मध्यमको र उच्च स्तरको ध्यान गराएको हिसाबले अनि 17 भूमिमध्ये पहिलो, दोस्रो, तेस्रोमा पुगिन्छ अरे। त्यसपछि अनि फेरि द्वितीय ध्यानबाट चाहिँ अर्को 3टा भूमि प्राप्त हुन्छ अरे। द्वितीय ध्यान पनि अनि निम्न स्तरको, मध्यम स्तरको, उच्च स्तरको ध्यानको साधना जुन किसिमले तपाईँले गर्नुहुन्छ त्यही अनुरूप उहाँ पनि अनि त्यस्तै अनि के अरे चौथो, पाँचौँ, छैठौँ भूमिसम्म रूप धातु। त्यसपछि तेस्रो, तृतीय ध्यानलाई पनि निम्न स्तर, मध्यम स्तर, उच्च स्तरले ध्यान गर्नाले अनि 7औँ, 8औँ, 9औँ भूमिसम्म पुगिन्छ अरे। त्यसपछि चतुर्थ ध्यान हुन्छ अरे। लोकोत्तर भावना मार्ग र लौकिक भावना मार्गलाई मिसाएर ध्यान गरेपछि अनि बाँकी 5 भूमिमा पनि पुगिन्छ अरे। त्यसकारण अब यहाँ कुरा के बुझ्यो त भन्दाखेरि हिजो जस्तै हामी चाहिँ यो भव संसारमा सबै ठाउँमा हाम्रो जन्म भइसकेको थियो भनेर मैले मोटामोटी भने, तर त्यो भित्र पनि अलिकति केही कुराहरू छन् जुन चाहिँ यो सांसारिक कर्म गरेर मात्रै त्यहाँ पुगिँदैन। जस्तो कि अब रूप धातुको चतुर्थ अलिकति बत्तीले धोका दिँदैछ हो, त्यस्तो भयो। अब हामी अब आधी कुरा काटे जस्तो भयो होइन, यो बत्तीले धोका दिँदैछ। अब रूप धातुभित्र पनि रूप धातुको माथिल्लो 5 जनालाई चाहिँ लौकिक र लोकोत्तर मार्ग दुवै मिसाएर गएपछि मात्रै त्यहाँ पुग्दो रहेछ भन्ने कुरा आयो। हुन त अब यो पृथ्वीमा पनि हामी बसेको पृथ्वीभित्रै पनि यस्तो एउटा चाहिँ साङ्गेको सिंघम भन्छौँ हामीले, भगवान बुद्धको पवित्र क्षेत्रहरू छन् जहाँ अहिले पनि हामी त्यहाँ जान सक्छौँ। त्यो चाहिँ प्राणीहरूको कर्मबाट बनेको होइन, त्यो सारा भगवान बुद्धहरूको शक्ति, क्षमता, प्रणिधानको बलले बनेको हुन्छ। त्यो ठाउँ हो बुद्धगया। जहाँ भगवान जुन आश्रममा बसेर उहाँ बुद्ध हुनुभयो हो, त्यो ठाउँ चाहिँ फेरि विशेष किसिमको ठाउँ हो। एक किसिमले के भनेछ भने भोलि गएर पृथ्वी नै प्रलय हुँदाखेरि पनि त्यो ठाउँ चाहिँ आकाशमै रहिरहन्छ अरे भन्ने कुरा पनि एउटा यता छ नि गरिएको छ। त्यसो भएकोले यो संसारभित्रै भए तापनि कतिपय ठाउँहरू चाहिँ यस्ता ठाउँहरू पनि छन् जहाँ चाहिँ सम्यक मार्गको ध्यान गरेर मात्रै त्यहाँ पुग्न सकिन्छ, अन्यथा पुग्न सकिन्न रे। बुझ्नुभयो के? त्यसैले अब आज हाम्रो मूल विषय भनेको भावना मार्ग हो। भावना मार्ग पनि लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग दुईटा छन्। गोमलम हैन, जिक्तिन पे गोमलम त जिक्तिनले दे पे गोमलम रे हैन। लौकिक भावना मार्ग, लोकोत्तर भावना मार्ग गरेर भावना मार्ग छन्। र पहिला हामीले यहाँ लौकिक भावना मार्गको बारेमा अहिले हामी कुरा गर्दैछौँ। अब
लौकिक भावना मार्गको अभ्यास कसरी गरिन्छ त भन्दाखेरि सातवटा मनस्सिकार रे। 7 किसिमका मनस्सिकार हुन्छन्, त्यसलाई अपनाएर गरिन्छ अरे। सातवटा मनस्सिकार भनेको के हो त भन्दाखेरि लक्षण प्रविचय। मनस्सिकार भनेको एक किसिमको चेतसिक हो, यो सब माइन्ड चेतसिक नै हो। मनस्सिकार भनेको जब चाहिँ मन चाहिँ तुरुन्तै त्यहाँ लागि विषय वस्तुमा गइहाल्ने होइन, यो गर्छु त्यो गर्छु, मन खुरखुर लाग्छ नि त, जान्छ नि त, मन चाहिँ खुरखुरु त्यसतर्फ झुक्छ नि त, हो त्यसलाई चाहिँ प्रायः जसो चेतसिक मनस्सिकार भनिन्छ होइन। हो यस्तै किसिमले अनि 7 किसिमका मनस्सिकारहरूलाई उतारेर अनि अभ्यास गराइन्छ। त्यो कुन 7 किसिमका भन्दाखेरि एउटा चाहिँ संज्ञ रप्तु चेपे हिल लक्षण प्रविचय मनस्सिकार होइन, लक्षण प्रविचय मनस्सिकार। त्यसपछि अनि अधिमुक्ति मनस्सिकार, अनि त्यसपछि प्राबीज मनस्सिकार, अनि त्यसपछि रति संग्रह मनस्सिकार, त्यसपछि मीमांसा मनस्सिकार, त्यसपछि निष्ठा योग मनस्सिकार, त्यसपछि निष्ठान्त फलयुग मनस्सिकार भनौँ न। एक किसिमले 7वटा मनस्सिकार भए तापनि अभ्यासमा चाहिँ 6वटा हुन्छन्। अन्तिमको मनस्सिकार चाहिँ फल नै हो। अहिले यति बुझौँ है त। त्यसमा चाहिँ लक्षण मनस्सिकार सिंह रप्तु चेपे हिल जेपाले कसरी अभ्यास गर्छ त भन्दाखेरि चाहिँ हिजो पनि हामीले अलिअलि भन्यौँ नि है, तपाईँले कुनै पनि कुरो त्याग्नलाई त्यहाँको गल्ती देख्नुपर्ने हुन्छ। यो त हामीले बुझ्छौँ। तपाईँले लाउने लुगा होस्, खाने चिजहरू, पिउने चिजहरू, तपाईँले त्यसलाई तब मात्रै त्याग्नुहुन्छ कि जबकि तपाईँले चाहिँ रुचि नहुने, त्यो प्रतिको गल्ती होइन, त्यसको दोष वैगुणहरू देखेपछि मात्रै नै त्यसलाई हामीले छोड्न सक्छौँ। त्यो नदेखिकन त्यसलाई त हामी सक्दैनौँ होइन। त्यस्तै यो लक्षण मनस्सिकारले पनि के गर्छ त भन्दाखेरि काम धातु रे, काम धातुलाई त्यस्तै एउटा चाहिँ अवगुण भएको देख्छ रे। कसरी? किनकि काम धातुमा रिस आउँछ, काम धातुमा अनि रिसाएपछि असन्तुष्ट हुन्छ, घृणाहरू पैदा हुन्छन्, अनि काम धातुमा आयु छोटो हुन्छ होइन। थुप्रै गल्तीहरू छन्, त्यसले गर्दाखेरि आयु छोटो हुन्छ भनेपछि काम धातुको अवगुण देखियो। अब रूप धातुमा जाँदाखेरि चाहिँ त्यस्तो छैन। रूप धातुमा चाहिँ त्यहाँ चाहिँ काम धातुभन्दा धेरै राम्रो कुराहरू छ। त्यहाँ झै झगडा छैन, रिस आउँदैन, डाहा ईर्ष्याहरू हुँदैन, निन्द्रा आउँदैन, तन्द्रा आउँदैन, आयु पनि लामो हुन्छ, स्वस्थ हुन्छ। अब यो चाहिँ यो बारेमा काम धातु बेठिक, रूप धातु ठिक भनेर मोटामोटी रूपमा हेर्नेलाई चाहिँ वितर्क भन्छन्। यहाँ वितर्क विचार दुईवटा भाषा है। तोकपात चेपा, चोपात चेपा, तोकपात चोपात चेपा, वितर्क विचार। वितर्कले चाहिँ मोटामोटी रूपमा हेर्छ, ओ काम धातु त खतरा छ रहेछ, ठिक छैन, रूप धातु सुगम छ, शुभ छ, राम्रो छ भनेर मात्रै हेर्नेलाई के भनिन्छ त? वितर्क। विचारले काम धातु त राम्रो छैन किनकि भनेर मसिनो गरेर हेर्ने, त्यहाँ निन्द्रा आउँछ, त्यहाँ तन्द्रा आउँछ, त्यहाँ रिस आउँछ, त्यहाँ ईर्ष्या हुन्छ, त्यहाँ डाहा हुन्छ, त्यहाँ आयु छोटिन्छ एक एक गरेर हेर्ने। रूप धातुलाई त्यहाँ ईर्ष्या छैन, डाहा छैन, निन्द्रा छैन, तन्द्रा छैन, आयु लामो हुन्छ, के भनिन्छ त? विचार भनिन्छ। बुझ्नु भने के? वितर्क अनि विचारले यो कुराहरूलाई छानबिन गर्दछ। जुन छानबिन गर्ने प्रक्रिया छ यसलाई भनिन्छ लक्षण प्रविचय मनस्सिकार होइन। हो त्यो भयो। त्यसपछि गएर अनि अर्को मनस्सिकार चाहिँ अधिमुक्तिबाट आएको मनस्सिकार रे। आएको मनस्सिकार चाहिँ अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ
छानबिन मात्रै गरेन कि पुरै ध्यानमै छानबिन गरिसकेपछि ऊ ध्यानमै उत्रिन्छ। छानबिन गर्नेले पनि ध्यान त गर्छ, तर जोड चाहिँ छानबिनमा गर्छ। काम धातुमा के अवगुण छ, रूप धातुमा त्यति के गुणहरू छ भनेर त्यसले छानबिन गर्छ र ध्यान पनि गर्छ। तर दोस्रो खुड्किलो जुन चाहिँ म्वेपाले जुवा आदिमुक्ति भन्नेमा आइसकेपछि चाहिँ उसले चाहिँ यो छानबिन गर्ने काममा जोड कम दिन्छ, ध्यानमा जोड बढिदिन्छ हैन। ध्यानमा जोड चाहिँ हैन बढिदिएपछि अनि यो काम धातुमा बाँधेर राख्ने अनि 9 किसिमका अज्ञानताहरूमध्ये पहिलो 3 किसिमका अज्ञानीहरूलाई यसले चाहिँ निष्क्रिय पार्छ भनौँ न। फ्याँकी अब जरीदेखि फ्याँक्न सक्दैन, निष्क्रिय पारिदिन्छ अरे। त्यसपछि गएर अनि गावा के भनेर गौतम रप्ती हो भने प्रविजिका भनेपछि अब त्यसलाई चाहिँ जो आदिमुक्तिले चाहिँ मूल ध्यानमै जोड दिन्छ। धातुबाट उम्किनु पर्यो, रूप धातुमा पुग्नु पर्यो भने त्यसतर्फ आफ्नो चित्त टोटल्ली त्यसतर्फ झुकाएर चाहिँ चित्तलाई एकाग्रत गरेर बस्छ भने त्यसपछि प्रविजिका भन्नेले चाहिँ के गर्छ भन्दाखेरि त्यसरी बसेर मात्रै नपुगेर काम धातुमा बाँधेर राख्ने 9 किसिमका बन्धनहरूमध्ये 3 किसिमका बन्धनलाई यसले निष्क्रिय पारिदिन्छ हैन। निष्क्रिय अब यो भन्नुको तात्पर्य त्यही कुराहरू चाहिँ अलिकति विकसित हुँदै गएपछि नाम पनि बदलिँदै गएको देखिन्छ, त्यस्तै कुरा हो। त्यसपछि अनि रति समुच्च ग्रह भनौँ न। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फेरि त्यो अहिलेकै ध्यान गरेकोलाई ध्यानमा जोड दिँदै जान्छ र अनि शरीर र मनमा एक किसिमको प्रीति पैदा हुन्छ, एक किसिमको आनन्द प्रीति पैदा हुन्छ। त्यो प्रीति पैदा हुँदा साथै उसले फेरि काम धातुमा बाँधेर राख्ने मध्यम स्तरका 3 किसिमका बन्धनलाई निष्क्रिय पार्छ हैन। त्यसपछि गएर मीमांसा मनसिकारले चाहिँ त्यहाँ फेरि के गर्छ भन्दाखेरि ओहो अब यस्तो ध्यानमा त म पुगेँ हैन, फेरि काम धातुमा पतन हुन पर्ने अज्ञानीहरू फेरि आउने हो कि नआउने हो त भने उसले फेरि त्यहाँ जाँच दिने चाहिँ मीमांसा भनिन्छ। जाँचेर हेर्छ, हेर्दाखेरि अझै पनि केही बाँकी छ भन्ने कुरा उसले चाहिँ पत्ता लगाउँछ। लगाइसकेपछि त्यसलाई फ्याँक्नलाई अनि फेरि उसले चाहिँ त्यो हेर्नेसम्म, त्यो जाँचेर हेर्नेसम्मलाई चाहिँ मीमांसा मनसिकार भन्छन्। हेरिसकेपछि अब त्यो रहेको काम धातुमा बाँध्ने अझै पनि बाँकी रहेको उसले देख्दछ। देखिसकेपछि अनि अन्तिम 3 किसिमको त्यो काम धातुलाई बाँध्ने बन्धनलाई पनि निष्क्रिय पार्नको लागि अनि निष्ठा मनसिकारलाई चाहिँ उसले अपनाएर फेरि ऊ चाहिँ ध्यानमा जोड दिन्छ। कुन ध्यानमा? काम धातुमा वैगुण छ, रूप धातुमा सुगम छ। काम धातु दुर्गम हो, रूप धातु सुगम हो भनेर चाहिँ फेरि त्यो ध्यान गरिसकेपछि अब त्यहाँ त अब काम धातुमा बाँध्नेबाट पुरै छुटकारा पायो नि, मतलब निष्क्रिय भयो नि त। काम धातुमा बाँधेर निन्द्रा तन्द्रा रिसदेखि लिएर सबै त्यो निष्क्रिय भइसकेपछि अब त्यहाँ फल प्राप्त हुन्छ। फल प्राप्त हुनलाई चाहिँ निष्ठा योग फल मनसिकार भनिन्छ हो त्यो होइन। जेरुबै थाई जेबु हिले चेपा निष्ठा योग फल मनसिकार अरे यो चाहिँ 7औँमा पर्छ। यो चाहिँ स्वयं चाहिँ अब तपाईँले प्रथम ध्यान प्राप्त गर्यो रे। प्रथम ध्यानलाई चाहिँ ध्यानको अर्पणा भनिन्छ। अहिले यो जुन अभ्यास गर्ने ध्यानलाई चाहिँ ध्यानको उपचार भनिन्छ। प्रथम ध्यानमा पुग्ने भर्याङ जस्तो कि खुड्किला जस्तो माथि पुगिसकेपछि त छतमा पुग्यो नि त। छतमा पुगिसकेपछि चाहिँ ध्यानको अर्पणा हो रे। त्यो अब ध्यानको पुग्नुपर्ने ठाउँमा पायो नि त हो यस्तो। अब यही ध्यानलाई चाहिँ तपाईँले ध्यान गर्दाखेरि व्यक्ति हेरेर हुन्छ। फेरि हो त्यो व्यक्तिको चाहिँ सक्रियता कति, उसको त्यहाँ मेहनत, उसको त्यहाँ उत्साह, उसको चाहिँ जाँगर कतिको पस्किन सक्छ। त्यसकारण त्यति पस्किन सकेको छैन, अलि मन्द किसिमले अलि हल्का किसिमले लगेको छ भने अनि उसले प्रथम ध्यान प्राप्त गरे पनि त्यो प्रथम ध्यानले चाहिँ अनि प्रथम ध्यानको तीनटा ब्रह्मलोक छ। अनि
लोकसम्म पुग्न सक्छ। तर यही अभ्यासलाई अलिकति मध्यम स्तरको जाँगर लगाएर त मेहनत पस्केको छ भने प्रथम ध्यानको द्वितीय ब्राह्मण लोकसम्म पुग्न सक्छ। फेरि यही छवटा मनुष्यकालाई अति जाँगर लगाएर अति मेहनत पस्केर चाहिँ उसले साधना गर्न सकेको छ भने प्रथम ध्यानको तेस्रो ब्राह्मण लोकसम्म पुग्न सक्छ अरे। हो यस्तै किसिमले माथिसम्म जाने भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला है त। अब एवं प्रकारले अब सबभन्दा पहिला यो अहिले हामीले लौकिक भावना मार्गको बारेमा कुरा गरेछौँ है त। लौकिक भावना मार्ग 5 मार्गमध्ये दर्शन मार्ग, मार्ग प्रयोग मार्ग, दर्शन मार्गको कुरा गरिसकेपछि अहिले हामी भावना मार्गमा आएको छौँ। पनि लौकिक र लोकोत्तर गरी 2वटा छन्। त्यो लौकिक भावना मार्गको बारेमा अहिले हामी चर्चा गर्दैछौँ रे। एवं प्रकारले यो लौकिक भावना मार्ग चाहिँ लौकिक भए तापनि यो चाहिँ यो सांसारिक ध्यानबाट पाउने जति पनि सद्गुणहरू छन् यो पनि यसैबाट पाउनु। लोकोत्तरमा गएर माथि सम्मासम्म बुद्ध भूमिमासम्म पुग्ने खालको हरूलाई पनि टिकाउने मन त चाहियो नि। त्यो मन पनि यो लौकिक भावना मार्ग प्राप्त गरेको मनमा नै टिक्छ हैन। त्यस कारण यो चाहिँ एकदमै जरुरी छ। लौकिक भावना मार्ग बुझ्नलाई एकदमै जरुरी छ हैन। अब लौकिक भावना मार्गले क्लेश सबै त्याग्दैन भन्दाखेरि क्लेशहरू चाहिँ यसले चाहिँ निष्क्रिय पार्छ, तर त्यसको बिउदेखि त्याग्न सक्दैन रे। किनकि क्लेशको बिउ चाहिँ कहाँबाट आएको हुन्छ? आत्मग्रहबाट आएको हुन्छ। आत्मग्रहबाट आएको हुन्छ। अब आत्मग्रह त्याग्नको लागि त सम्यक मार्गको अभ्यास गर्नुपर्छ, अनात्माको भावना गर्नु पर्यो। आत्मा भनेर पकड्ने मनलाई फ्याँक्नको लागि आत्मा छैन भन्ने मनको अभ्यास गरेपछि मात्रै पो त्यो फ्याँक्न सकिन्छ त हैन र। आत्मा भने म साँच्चीकै छ भन्ने कुरालाई फ्याँक्नको लागि हैन, म साँच्चीकै छैन भन्ने अभ्यास गरेपछि मात्रै त्यो हट्छ नि त। त्यो म छ र म छैन भन्ने कुरा त मा बस्न सक्दैन। त्यो त आगो र पानी जस्तो भयो, एक आपसमा त्यो त विरुद्धमा छ। यसरी एउटा हटाउनलाई त्यसको विरुद्ध हो नि तत्त्व अर्को ल्याउनु पर्यो नि, तब नि त्यो हट्छ। यी ध्यानका जुन अहिले हामीले लौकिक भावना मार्गका ध्यान गरेका छौँ यो चाहिँ आत्मग्रहसँग चाहिँ विरुद्ध छैन। आत्मग्रहसँग विरुद्ध छैन। नभइसकेपछि अब यी ध्यानहरूले चाहिँ राग रिस मोह लोभ लालचहरूको चाहिँ लाई चाहिँ निष्क्रिय मात्रै पार्न सक्छ, जरादेखि फ्याँक्न सक्दैन रे। यसलाई निष्क्रिय के हो त? धानको बिउ खेतमा लगेर राम्रोसँग ब्याड नगोडिकन धानको बिउले एउटा ढुङ्गाले लगेर माथिबाट ढुङ्गाले माथिबाट अनि थिचिदियो भने त्यो धानको बिउ त्यो के भयो? त्यसले त बिरुवा उमार्न सक्दैन। बिरुवा उमार्न सक्दैन तापनि बिउ त त्यहाँ छ नि। गएर चाहिँ त्यो ढुङ्गा त्यहाँबाट हट्यो भने त सही ठाउँमा त्यो बिउ पुग्यो र मलजल सही ठाउँमा पुग्यो भने त बिरुवा त उम्रियो। त्यस्तै हो यो। त्यसकारण यी लौकिक समता ध्यान लौकिक भावना मार्गले चाहिँ अनि आत्मग्रह त्याग्न नसक्ने भएकोले यसले चाहिँ राग रिस मोहलाई एउटा चाहिँ ठिक होइन भनेर मात्रै हेर्ने भएकोले यसलाई निष्क्रियसम्म पार्छ। निष्क्रियसम्म भएर कयौँ कल्पसम्म पनि यसले निष्क्रिय पार्ने अवधि धेरै लामो हुन्छ। कयौँ कल्पसम्म पनि यसलाई त्यसलाई निष्क्रिय पार्न सक्छ, तापनि जरीदेखि उखिलेर फ्याँक्न सक्दैन। फेरि एकपल्ट पतन भएर फेरि त्यहाँबाट दुःख उम्रिन्छ, समस्या उम्रिन्छ, उम्रिन सक्ने सम्भावना रहि नै रहेको हुन्छ। त्यसैले भगवान् गौतम बुद्धले ऐतिहासिक बुद्धको कुरा गर्दाखेरि हैन उहाँले बुद्ध हुनुभन्दा पहिला आला र कलामीहरूको आश्रममा गएर त्यो ध्यान प्राप्त गरिसकेपछि पनि ती सन्तहरूले किन छोडेर जानुभयो भन्दाखेरि कारण यही हो। ती सन्तहरूले देखाएको मार्गबाट यो अज्ञानीहरूलाई निष्क्रिय गर्न सकिन्थ्यो त जरेदेखि उखिँदै फ्याँक्न सकिँदैन थियो। किनकि ती सन्त ती आला र कलाम सन्तहरूसँग हैन यो आत्मग्रह सत्काय दृष्टिलाई निकालेर जरेदेखि उखिँदै फ्याँक्न सक्ने ज्ञान थिएन, मात्र दबाउने ज्ञान मात्रै थियो, दबाएर निष्क्रिय पार्ने ज्ञान मात्रै थियो हैन। त्यसैले अनि सिद्धार्थले ती
ती सन्तहरूलाई छोडेर जानुभएको हो। किनकि समाज सम्बुद्ध भएर निर्वाण प्राप्त गर्नको लागि त त्यसलाई त जरादेखि उखेलेर फ्याँक्नुपर्ने हुन्छ, यही हो कुरा। त्यसकारण अब हाम्रो यता हिन्दू धर्म र अब अहिले हिन्दू धर्म पनि भनिन्छ, पहिला त वैदिक धर्म भनिन्थ्यो होइन। यता बौद्ध धर्ममा चाहिँ त्यस्तै जैन धर्म र बौद्ध धर्ममा के फरक छ भन्दाखेरि अहिंसाका कुरा त जैनले पनि प्रशस्तै गर्छन्, हिन्दूले पनि प्रशस्तै गर्छन्। शील व्रतहरूको कुराहरू जैनले पनि मजासँग गर्छन्, हिन्दूहरूले पनि मजासँग गर्छन्। दान पुण्य गर्ने पनि कुराहरू पनि उनीहरूले पनि गर्छन्, बौद्धले पनि गर्छन्। अहिंसा जस्तो अब अरूलाई घात नपुर्ने कुराहरू दुवैले गर्छन्। यसमा त्यति फरक छैन। त फरक कहाँ छ त भन्दाखेरि अब रिसाउन हुँदैन भन्ने कुरा त सबैले गर्छन् नि। रिसाउन ठिक छैन भन्ने कुरा त स्वयं रिसाएका व्यक्तिले पनि रिसाउन ठिक छैन भन्छ नि त। तपाईँले पनि भन्नुहुन्छ रिसाएको राम्रो होइन भन्नुहुन्छ, म पनि रिसाएको राम्रो होइन। यतिसम्म त सबै कुरा मिल्यो नि त। तर समस्या कहाँनिर छ भन्दाखेरि रिसाउँदैन भन्दै पनि रिस किन आउँछ त, हो समस्या यहाँ भने के। जो व्यक्ति रिसाउँदैन रिसाएको ठिक छैन भन्दैछ त्यो आफै रिसाइरहेको छ भने यो कसरी आयो त, समस्या यहाँनिर हो। त्यसकारण कसैले भने यो थाहा नपाएर यो आएको हो, कसैले भने त्यो थाहा नपाएर यो आएको हो होइन। यस्तो कुराहरू त्यहाँ बन्दै गयो अनि विभिन्न धर्मका चाहिँ आफ्नो रूपहरू हुँदै गयो र भगवान्ले चाहिँ रिसको जरो कहाँ हो त्यो पत्ता लगाउनु जरुरी छ भने यदि रिसलाई जरैदेखि फ्याँक्ने हो भनेदेखि रिसको जरो के हो त भन्दाखेरि रिसको जरो अरे त्यो आत्मग्रहलाई जबसम्म त्याग्न सकिँदैन तबसम्म जतिसुकै ध्यान गरे, जतिसुकै मैत्री करुणाको अभ्यास गरे पनि, जतिसुकै के अरे उसको के भन्छ दान पुण्यको अभ्यास गरे तापनि रिस चाहिँ निष्क्रिय भएर त बस्छ, तर त्यसको जरैदेखि जान सकेको हुँदैन होइन। त्यही भएर यो धर्मकृति भन्ने एउटा बौद्ध विद्वानले प्रमाण भारती भन्ने उहाँको ग्रन्थमा भन्नुभएको छैन, झ्याम्सोक दाउतङ काल्मियसिर सिन्धु नेपाछार्जी मिन्स मैत्री करुणाका भावनाहरू चाहिँ होइन आत्मग्रहसँग त्यति त्यसको विरुद्धमा खडा आत्मग्रह मैत्री करुणा त्यो साथसाथमा रहने पनि सक्छ। त्यसैले त्यसले चाहिँ मैत्री करुणाको अहिंसाको भावना मात्रै गरेर रिस राग मोहको जरो उखेलेर फ्याँक्न सकिन रे। त्यसमा दाग्मियन दादङ अनात्मा भावना नै त्यो आत्मग्रहसँग त्यो विरुद्धमा खडा हुन सक्छ। बुझ्नु भने के अनात्मा भावना जो हो त्यो नै आत्मग्रहको विरुद्धमा खडा हुन सक्ने भएकोले अनि अनात्मा भावना चाहिँ अपनाउनु पर्छ अरे। भगवानको मार्ग यो हो। यो अरू मैत्री करुणा अहिंसा भन्ने चिजहरू त भगवानभन्दा पहिला पनि यो कुराहरू यता कता थियो होला नि होइन। अहिंसा परम धर्म भन्ने यस्ता शब्दहरू अनि जैनहरू जस्तै छन्, नभएको होइन। यति मात्रै कुरो होइन, यहाँ यति मात्रैले चाहिँ दुःख अन्त हुँदैन। दुःखलाई कहिले पनि नफर्किने किसिमले त्याग्न सकिन्न। दुःखलाई समस्याले कहिले पनि नबल्झिने किसिमले त्याग्नको लागि चाहिँ अनात्मा भावना गर्नुपर्छ अरे। अनि अनात्मा भावनाको साथमा मैत्री करुणा पनि अभ्यास गर्दै गयो भने त्यो सुनमा सुगन्ध हुन्छ होइन। तसर्थ यो लौकिक भावना मार्गमा चाहिँ अनात्मा भावना हुँदैन। अनात्मा भावना त सम्यक मार्गमा मात्रै हुन्छ। भगवानले देशना गरेको सम्यक मार्गमा मात्रै अनात्मा भावनाको भाविता चाहिँ गराइन्छ। लौकिक भावना मार्गमा अनात्मा भावनाको चाहिँ लौकिक भावना मार्गमा मात्रै अनात्माको भाविता हुँदैन, त्यहाँ भावना हुँदैन। त्यसैले त्यो चाहिँ आत्मग्रहसँग विरुद्धमा खडा हुन सक्दैन। र ठुला सन्तहरू पनि धेरै ध्यान प्राप्त गरेका, कैयौँ कल्प पहिलाका चाहिँ कुरा थाहा पाउने, कैयौँ कल्प पछिका कुरा थाहा पाउने यस्ता सन्तहरू धरि पनि यो अनात्मा भावनाबाट चाहिँ वञ्चित भएपछि उनीहरू अरू धातुमा पुगेर त्यहाँ अड्केर बस्छन् रे। जस्तो कि भगवानको जन्म भएपछि कपिलवस्तुमा हंसावती दरबारमा
भगवानको जन्म भयो सिद्धार्थको। उहाँको दर्शन गर्नलाई ती ऋषिमुनिहरू चाहिँ हिमाल कन्दरबाट त्यहाँ आएका थिए। उनीको नाम के थियो त? असित थियो। असितले अनि ती बोधिसत्वको भविष्य विचार गर्दाखेरि उनी त सम्मासम बुद्ध हुँदो रहेछन् भनेर उनको आँखाबाट आँसु बगाए। किन बगाए त भन्दाखेरि चाहिँ ती ऋषिले जुन ध्यान गर्थे त्यो त अरूप धातुसम्म मात्रै पुग्ने रहेछ, त्यहाँबाट निस्किन सक्दैन। त्यहाँबाट निस्किन त यो अहिले भर्खरको बच्चा यो भोलि गएर बुद्ध हुन्छ, यसले सिकाएको ज्ञानबाट मात्रै त्यो सम्भव छ। त्यो ज्ञान सुन्ने बेलामा त म त यहाँ हुने छैन। म यहाँ नभए पनि अर्को ठाउँमा कहीँ जन्म लिएर आउने पनि हुन्थ्यो नि, तर म त कहाँ पुग्नेछु? यस्तो खतरा ठाउँमा पुग्छु कि म त मेरो ध्यानले त मलाई अरूप धातुमा पुर्याइदिन्छ, निराकारमा पुर्याइन्छ। त्यहाँ त ज्ञान सुनाउने कार्य पनि त्यहाँ हुँदैन। त्यसैले उनी रोएका हो। त्यसकारण कुरा स्पष्ट छ। यहाँ हामीले कसैलाई पक्षपाती गरेर यो राम्रो ऊ नराम्रो भन्ने कुरा पनि होइन। हामीले त अब हाम्रो कर्मको खोटले गर्दाखेरि भगवान बुद्धसँग हामीले जिउँदो दर्शन पाउन सकेनौँ होइन। त्यस्तै अब हामीले अन्य देवी देवताहरू जुन थुप्रै कुराहरू छन्, पौराणिक देवी देवताहरू 33 कोटी के भन्नेहरू छन्, उनीहरूको पनि हामीले दर्शन पाएका त छैनौँ। हद्दै पायो भने उनीहरूको मूर्ति मठ मन्दिरहरूसँग हामीले देख्छौँ र उनीहरूको बारेमा शास्त्रहरू ग्रन्थहरू समाउँछौँ। त्योभन्दा बाहेक त हामीले दिन सकेका छैनौँ। र ती कुराहरूको बारेमा लिखित रूपमा देखाएको ग्रन्थहरू, वेदहरू, उपनिषदहरू, पुराणहरूदेखि लिएर अब यता बौद्ध धर्मभित्र पनि अब सूत्र पिटकहरू, अभिधर्म पिटकहरू होइन, अनि विनय पिटकहरू, अनि फेरि अर्को फेरि वज्रयानका चाहिँ तन्त्रहरू, यी सारा कुराहरू त यिनीहरू त अहिले छन्। यिनीहरूलाई हामीले देख्न सकिन्छ, पढ्न सकिन्छ, अध्यापन गर्न सकिन्छ। र त्योसँग तुलना गरेर हेर्दाखेरि यस्तो कुरा आएको यहाँ हेर्नुहोस् है। यहाँ कुनै फेरि म त बौद्ध हुँ, बौद्धलाई माथि पुर्याउनुपर्छ, अन्य धर्मलाई छिसी भनेर त्यो कुरा पटक्कै होइन। म त हिन्दू, हिन्दूलाई माथि पुर्याउनुपर्छ, अन्य बौद्ध जन छिसी, त्यो कुरा पटक्कै होइन। यहाँ त निष्पक्ष भएर चाहिँ विवेचना गर्नुपर्छ। तपाईँको दिमागलाई निष्पक्ष अवस्थामा पुर्याएर गर्ने हो, न कि आफ्नो जात, आफ्नो कुल, आफ्नो रीतिरिवाज यसमा फसेर गर्ने होइन। यहाँ त स्वतन्त्र विचारको प्रस्तुत गर्नुपर्छ। स्वतन्त्र विचारलाई लिएर प्रस्तुत गरेपछि त्यहाँ प्रज्ञाको विकास हुन्छ, ओपन हार्ट प्रज्ञाको विकास हुन्छ। त्यसरी चाहिँ यसरी हेर्दाखेरि चाहिँ यस्तो रहेछ। त्यसकारण हाम्रा भगवान बुद्धले देखाएको सम्यक मार्गबाट बाहिर गएर साधना गरेको जति पनि ध्यान, तपस्या, प्रवचनका जति पनि कुराहरू आउँछन्, प्रवचनमा मिठास हुन्छ। अहिले टेलिभिजनमा एक प्रवचन दिनेहरू पनि थुप्रै छन्, तर उनीहरू जे कुरा गरे पनि घुम्दै फिर्दै रुम्जाटा दत्त गएर अन्तिममा आत्माग्रहमा पुगेर उनीहरू त्यहाँ अड्किन्छन्। उनीहरूले त्यहाँ अनात्माको कुरा गर्न जान्दैनन्, चित्त चेतसीको कुराहरू गर्न जान्दैनन्, आत्माग्रह गल्ती हो भन्ने कुरा उनीहरू ठान्दैनन्। त्यस्तो फरक रहेछ अहिले बुझ्दाखेरि। बुझ्नु भने के? त्यसो भएकोले म अहिले के भन्न चाहन्छु भन्दाखेरि हामीले विशेष गरेर हामी नेपालीहरू जुन पहिले बौद्ध धर्ममा हुनुहुन्छ, धेरै वर्षदेखि नै आफ्नो पुर्ख्यौलीदेखि नै बुद्ध धर्मबाट आएकाहरू पनि हुनुहुन्छ। कतिपय अहिले आएर अन्य धर्महरूबाट छोडेर फेरि भगवानको सम्यक मार्ग बुद्ध धर्ममा गएकाहरू पनि छन्। अहिले त थुप्रै छन्। पश्चिमा देशदेखि लिएर हाम्रो नेपालभित्र पनि कतिपय अब पहिला अब हिन्दू धर्ममा बसेका होइन, जनै लाएर हरेक दिन गायत्री जप्नेहरू पनि अब अहिले चाहिँ जनै फ्याँकेर टुपी काटेर अनि बुद्धको चाहिँ शरणमा आएकाहरू पनि छन् होइन, यस्ताहरू पनि छन्। र कतिपय अब अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ अनि पहिचान भन्ने कुरा पनि आएका छन्। हाम्रो पहिचान के हो, उसको पहिचान के हो, अलिकति राजनीति जस्तो भनौँ न, त्यो पनि आइरहेको छ होइन। त्यसमध्ये पनि हाम्रो गुरुङ समाजमा, हाम्रा गुरुङ समाजका विद्वत वर्गहरू उहाँहरूले पनि के भन्नुहुन्छ भने हाम्रो गुरुङको धर्म चाहिँ उसको धर्म यो भन्नुहुन्छ। त्यसो भन्न जरुरी छैन। तपाईँले भन्न खोजेको धर्म के हो? रीतिरिवाज, चलनचल्तीलाई धर्म भन्न खोज्नु भएको हो कि यति रीतिरिवाज, चलनचल्तीलाई धर्म भन्ने खोज्नु हो भने त्यो धर्म होइन। त्यसलाई त भगवान बुद्धले पनि धर्म भन्नुहुन्न।
रीतिरिवाज चलन चल्ती यताउता गर्ने हुन्छ नि कर्मकाण्डहरू, यिनीहरूलाई धर्म भनिँदैन। भगवानको मार्गमा धर्म भनेको त्योभन्दा अलि माथिल्लो स्तरको हुन्छ। धर्म भने त मनलाई अपरेसन गर्ने हो। मनमा रहेको राग, रिस, मोह, लोभ, लालच अनादिकालले जुन लुकेर रजाइ गरेर बसेको छ, यसलाई निकालेर फ्याँक्नुपर्छ। त्यसले फ्याँक्न सक्नुपर्छ। तब त्यो धर्म भने के? धारण गर्ने, रक्षा गर्ने, मनलाई रक्षा गर्ने, शरीरलाई रक्षा गर्ने, वचनलाई रक्षा गर्ने हो, दिगो रक्षा गर्ने हो, न कि क्षणिक रक्षा। धर्म भने त्यस्तो हुनुपर्छ। त्यो अरू चिजहरू चाहिँ त्यो कर्म हो, त्यो धर्म हो, त्यसलाई कर्म भनिन्छ होइन। त्यस कारण रीतिरिवाज चलन चल्ती अब चाहिँ होइन हाम्रो चाहिँ कर्मकाण्ड होइन आदि सबै कुराहरू चाहिँ कर्म हुन्, यसलाई धर्म भनिँदैन। त्यस कारण हाम्रो कतिपय हाम्रो गुरुङ समुदायका मैले धेरै चिन्छु उहाँहरूलाई, मेरा मित्रहरू विद्वत वर्ग हुनुहुन्छ उहाँहरूलाई म भित्रदेखि पनि सम्मान गर्छु। उहाँहरूको विद्वतलाई होइन उहाँले ऐतिहासिक कुराहरू बताउनु भएको छ। जब यो धर्मको कुरा आउँछ उहाँहरू अलिकति कमजोर जस्तो देखिन्छ कि। जब धर्मको कुरा सुरु हुन्छ अनि उहाँहरू यता कता अल्मली जस्तो कि हाम्रो धर्म यो, हामीले गर्ने धर्म यो, तैँले गर्ने धर्म त्यो, यस्तो यस्तो कुरा ल्याउनुहुन्छ कि। त्यो लिएपछि मलाई अचम्म लाग्यो, कसो धर्म त सबैको साझा हो। धर्म त विश्वव्यापी हो, एज अ युनिभर्सल। धर्म भनेको रिलिजन होइन। धर्म भन्ने कुरालाई इङ्ग्लिस भाषामा उल्था गर्न गाह्रो छ। इङ्ग्लिस भाषामा धम्मलाई अब पालीमा धम्म भन्छन्, संस्कृतमा धर्म भनिन्छ होइन। अब टिबेटन भाषामा छे भनिन्छ। यसलाई चाहिँ ए टु जेड इङ्ग्लिसमा के भन्छ भन्दाखेरि भन्न सक्दैन हामीले। त्यो शब्दै मलाई जहाँसम्म लाग्छ अहिले रिलिजन भन्ने शब्दले पनि त्यो सबै धर्मलाई यो बुद्धले भन्न खोज्नु भएको जुन धर्म छ त्यसलाई समेट्न सक्ला जस्तो मलाई लाग्दैन। धर्म भनेको त विश्वव्यापी हुनुपर्छ, सबैले स्वीकार्ने योग्य हुनुपर्छ होइन। सबैले स्वीकार भनेको मतलब त्यहाँ फेरि मूर्खहरूले त्यो स्वीकारेन भनेको त्यो कुरा होइन। विद्वत वर्ग छलफल गर्न सक्ने, युक्तिसँग प्रस्तुत गरेर स्वीकार्न सक्ने त्यस्ता विद्वत वर्ग सबैको अगाडि त्यो स्वीकार्य हुनुपर्छ। धम्म भनेको त प्रकृतिको नियमबाट चल्छ। जुन प्रकृतिको नियमलाई भगवानको भाषामा प्रत्यक्ष त्यसकारण यो गुरुङको धर्म, यो तामाङको धर्म, यो बाहुनको धर्म, यो छेत्रीको धर्म जुन अहिले हामीले भनिन्छ नि, वास्तवमा धर्म भने त्यस्तो होइन। हाम्रो अधिकांश मान्छेहरूले के भनिरहेछन्? कर्मलाई नै धर्म भनिरहेछन्। कर्मकाण्ड, रीतिरिवाज, चलन चल्ती, चाडपर्व यसैले धर्म भनिरहेछन्। अधिकांश हाम्रो नेपाली समाजले त्यसलाई धर्म भने कुराहरूलाई मात्रै धर्म भनेर चाहिँ अड्किरहेका हुन्छ। त्यसकारण रीतिरिवाज, चलन चल्ती यो सारा भन्ने कुराहरू चाहिँ ग्लास जस्तो, ग्लास। धम्म भनेको चाहिँ ग्लासभित्रको मिठो जुस जस्तो हो। धम्म टिक्नलाई कर्म पनि चाहिन्छ, तर कर्म र धर्म फरक कुरा हो। त्यसैले हामीले धम्मम शरणम गच्छामि भन्नको धम्म चाहिँ त्यो विश्वव्यापी हुनुपर्छ, त्यसमा खोट हुनु हुँदैन त्यस्तो। त्यसकारण हाम्रो अधिकांश हाम्रा चाहिँ गुरुङ समुदायका व्यक्तिहरू हुनुहुन्छ, तामाङ समुदायका व्यक्तिहरू हुनुहुन्छ, हिन्दू समुदायका बाहुन छेत्रीहरू व्यक्ति अन्यहरू पनि होलान्। यिनीहरूको यसो कुरा सुन्दाखेरि यिनीहरूले चाहिँ हाम्रो धर्म हिन्दू, हाम्रो धर्म बौद्ध, हाम्रो धर्म के भन्छन् नि, यिनीहरूले मात्र त्यो कर्मकाण्ड, रीतिरिवाज यिनीहरूलाई नि बढी समातेर बसिरहेको देखिन्छ। त्यो गलत। त्यो त कर्म हो, त्यो धर्म होइन। वास्तविक धर्म भनेको त त्योभन्दा माथि हुन्छ, जुन चाहिँ विश्वव्यापी हुन्छ, युनिभर्सल हुन्छ। त्यो कुनै एउटा सीमामा बस्दैन। त्यो सीमामा कुनै एउटा जातिवादी कुनै एउटा त्यसमा रहने कुरो होइन त्यो। जस्तो कि त्यहाँ एउटा पानीको कुवा छ, त्यो पानीको कुवा त विश्वव्यापी हो नि। त्यसले चराको प्यास पनि बुझाउँछ, अन्य जीव जन्तुको प्यास पनि बुझाउँछ, मान्छेको प्यास पनि बुझाउँछ। धम्म भने त्यस्तो हुनुपर्छ, सबैको प्यास बुझाउन सक्ने हुनुपर्छ, सबैको दर्दनाक कुराहरूलाई हटाउन सक्ने हुनुपर्छ। त्यो अभ्यास गरेपछि त्यो हट्नुपर्छ। बुझ्नु भने के? सही अभ्यास गरेपछि त्यो हट्नुपर्छ। तसर्थ अनि म यहीँबाट भन्न चाहन्छु
धर्म र कर्म भनेको फरक कुरा हो। त्यसकारण कर्म गर्नु भनेको चाहिँ एक किसिमको हो, धर्म भनेको चाहिँ फेरि कस्तो भन्दाखेरि चाहिँ मनको अपरेसन गर्ने हो हैन। हाम्रो मनमा अनादिदेखि बसेको एउटा घाउ छ, एउटा रोग छ, एउटा चाहिँ एउटा पीडा भयानक रोग, त्यो निकालेर फ्याँक्ने एउटा चाहिँ टेक्निक हो धम्म भनेको। बुझ्नु भने के, यसरी बुझ्नु होला है त। त्यसकारण यदि त्यसो हो भने त म त अब हिन्दू धर्म आए जस्तो हुन्छ नि त, मैले त हिन्दू धर्म फ्याँके जस्तो भयो नि त। बौद्ध धर्मलाई भनेर ल्याएको छ भने त्यस्तो कुरा होइन नि त। सच्चाइ जहाँ छ, सच्चाइ के छ त्यहाँ जाने हो नि त। तपाईँको विचारले चाहिँ विचार गरेर, विवेचना गरेर, जाँचेर होइन, युक्तिसँग त प्रयोग गरेर जाने हो नि त। त्यसकारण धम्म भनेको त विश्वव्यापी हो, युनिभर्सल हो। भगवानको धम्म सबैको लागि खुल्ला ढोका छ। यहाँ ढोका खुल्ला, सबैलाई दैलो खुल्ला छ। यहाँ कुनै जातिवादीको ऊ पनि छैन, कुनैको यस्तो ऊ पनि छैन, खुल्ला छ। हिजो मैले यो कर्महेतु फलमा एउटा कुरा त्यहाँ लेख्यो। त्यहाँ मैले त्यो कर्महेतु फलको पुस्तक भोट भाषाबाट नेपाली भाषामा अनुवाद गर्दैछु। त्यसमा एउटा कुरो आयो। के आयो भन्दाखेरि भगवान शाक्यमुनि बुद्धको पालामा भिक्षुहरू पनि थुप्रै थिए। भिक्षुहरूको जीवनशैली चाहिँ भिक्षा मागेर चलाउँथे र अन्य माग्ने मान्छेहरूको जीवनशैली पनि भिख मागेर चलाउँथे। त्यो भिक्षा र भिख माग्नु फरक कुरा हो। भिक्षुहरूले चाहिँ भिक्षा माग्थे, अन्य मगन्ते भिखारीहरूले चाहिँ भिख माग्थे, भिख मागेर जीवनशैली चलाउँथे। र त्यस्तो भएपछि हेर्दाखेरि त उठे जस्तो लाग्छ नि, भिक्षा मागे पनि भिख मागे पनि माग्ने कुरामा। तर भिक्षा माग्ने भनेको चाहिँ त्यहाँ के हुन्थ्यो भन्दाखेरि भगवानमा भिक्षा माग्ने भनेको अर्थ के भन्दाखेरि त्यो माग्ने मात्रै कुरा होइन। त्यहाँ भिक्षा माग्ने भनेको त्यहाँ के हुन्छ, त्यो दुइटैले मागेको हुन्छ। भिक्षुले केही सेवन गर्ने भिक्षा मागेको हुन्छ, गृहस्थीले भिक्षुबाट पुण्य मागेको हुन्छ, पुण्य कमाउने मद्दत मागेको हुन्छ। त्यहाँ आदान प्रदान हुन्छ। भिख माग्नेहरूले चाहिँ यता मात्रै मागेको हुन्छ, उता आदान प्रदान हुँदैन। उता दिने कुरा दिनेलाई त पुण्य उसले पनि पाउँछ। तर भिक्षुहरूले चाहिँ भिक्षा मात्रै लिँदैन, उसलाई सत् मार्ग पनि देखाउँछ, सम्यक मार्ग पनि देखाउँछ उसले। त्यही भएर चाहिँ भिक्षा र भिख भनेको फरक कुरा हो। भगवानको पालामा भिखारी मगन्तीहरूले पनि त्यहाँ भिख माग्थे, भिक्षुहरूले पनि त्यहाँ भिक्षा माग्थे। अनि उनीहरू सँगसँगै जाँदाखेरि उनीहरूलाई पनि धेरै कुराको चाहिँ सहज हुन्थ्यो होइन। भिखारी मगन्तीहरूलाई पनि अब भिख पाउन सहज हुन्थ्यो, सहज भएको थियो। यतिसम्म भने चाहिँ 500 भिखारीहरूले पनि भगवानको छत्र छायाबाट भिख पाउँथे अरे, जीविकोपार्जन गर्न सजिलो भएको थियो अरे होइन। त्यो भएपछि अब ती भिखारी मगन्तीहरूले एक दिन छलफल गरेछन्, हेर हामी त यसरी भिख माग्दैछौँ, भगवानको सहयोग मद्दतबाट हामीलाई सुलभ पनि भएको छ, भिख पनि सजिलोसँग पाएका छौँ। तर हामीले यसलाई सही ढङ्गसँग सदुपयोग गर्न सकेका छैनौँ। यसलाई सदुपयोग किन नगर्ने, बरु हामी भिक्षु भएर जाउँ न त। भिक्षु भएर जाउँ, भगवानसँग केही ज्ञानका कुराहरू सिकौँ, अभ्यास गरौँ, जहाँ अरूलाई पनि सिकाइदिउँ। त्यो बाटो सुगम छ नि त, राम्रो छ नि त। हिसाबले ती 500 मगन्ते भिखारीहरू चाहिँ भगवानकहाँ गएर चाहिँ भगवान हामीलाई पनि अब भिक्षु बनाइदिन पर्यो भनेर अनुमति मागे, बिन्ती गरे। भगवानले के भन्नुभयो भने, हेर भगवानको धम्म मार्ग भनेको यो चाहिँ विश्वव्यापी हो, सबैको लागि ढोका खुल्ला छ। तिमीहरू छ भन्नु भगवान, ल हेर्नुहोस् त, तिमीहरू भिखारीहरू, तिमीहरू कुन जातका कुन थरका काम गर्नु भएन, उहाँले सबैको लागि खुल्ला ढोका छ भनेर उनीहरूलाई भिक्षु बनाइदिनु भयो, भिक्षुको सिल दिनुभयो। भिक्षु भएपछि त्यहाँ त हल्लाखल्ला भयो, किनभनेदेखि भगवानको धम्मलाई त एकदम सम्मान थियो। त्यहाँ ठुला बडा राजा धनीहरू होइन, व्यापारीहरू, विद्वान वर्गले सबैको अगाडि चाहिँ बुद्ध शासनलाई चाहिँ सम्मान थियो, एउटा ठुलो गरिमा थियो, इज्जत थियो त्यहाँ। अब चाहिँ भिखारीहरू त्यहाँ आइसकेपछि चाहिँ अरूहरूले जुन इज्जतको कुरा गर्थे, अलिकति ल
अब बुद्ध शासनमा यस्ता भिखारीहरू आएपछि अब यो शासन त धमिलो हुन्छ। जुन हामीले सम्मान दिन्थ्यौँ त्यो सम्मान त हामीले दिन गाह्रै, जुन सम्मान दिन्थ्यौँ त्यो सम्मान दिन त गाह्रै पर्ला भन्ने चाहिँ कुरा आएछ कि त्यहाँ हल्लाखल्ला भएछ। हल्लाखल्ला भइसकेपछि अब जुन त्यो भिखारीहरू थिए जो भिक्षु बने उनीहरूलाई भगवान् बुद्धले ज्ञान सिकाइदिनु भयो, सुनाइदिनु भयो। उनीहरूले पनि सही ढङ्गसँग कल्याण मित्रले जे देशना गर्नुभयो सही अनुसार सही ढङ्गसँग अभ्यास साधना गरेर उनीहरू सबै अरहत्त भएछन्। हेर्नुहोस् है, अरहत्त भइसके। दिन पहिला उनीहरू भिखारी भनिन्थ्यो, ती व्यक्तिहरू अब पूजनीय अरहत्त भइसके। अब यता चाहिँ अरू मान्छेहरूले चाहिँ उनीहरूको खिल्ली उडाउँदैछन्। उनीहरूको मात्रै होइन कि भगवानको शासनलाई पनि उनीहरूले खिल्ली उडाउँदैछन्। यस्ता भिखारी बुद्ध शासनमा आएछन्। अब हामीले चाहिँ उनीहरूलाई घरमा बोलाएर सम्मान गर्न सक्ने अवस्था रहेन भन्न थालेछन्। अनि त्यो यो घटना घटेको श्रावस्तीमा। श्रावस्तीमा त्यहाँ जेतवन भन्ने बिहार छ जहाँ अब भगवानको अहिलेको हिसाबले ठुलो गुम्बा भनौँ न त्यस्तो थियो त्यहाँ होइन। अनि त्यो जुन चाहिँ बिहार दान दिने एकजना अर्कै थिए जेत भन्ने राजकुमार। जेत नाम गरेका राजकुमारले एक दिन अब भोलिको लागि युवा भोजन भगवान र भगवानको सङ्घ परिषद सहित म कहाँ चाहिँ आउनु पर्यो भनेर निम्तो दिन गएछन्। निम्तो दिँदाखेरि भगवानको परिषद चाहिँ आउनु, त्यो मगन्ते भिखारीहरूलाई चाहिँ नल्याउनु भनेछन् है। हेर्नुहोस् है, त्यहाँ त्यो मगन्ते भिखारीहरूको लागि चाहिँ छैन, निम्तो छैन। अरू भगवान्लाई भगवानका परिषदहरूलाई चाहिँ चुरै निम्तो छ भने जस्तो गरेर निम्तो दिएछन्। ल हेर्नुहोस् त, अब भोलि बिहान भोजनको बेला आएपछि अनि भगवान्ले सबै भिक्षुहरूलाई बोलाएर जो त्यो मगन्ते भिखारी भिक्षु भएका थिए उनीहरूलाई, ल तिमीहरूको लागि चाहिँ निम्तो छैन, निम्तो दिएन उसले, त्यसमा नबोलाएको पाउनु भएर जान चाहिँ गाह्रै हुन्छ। त्यसमा तिमीहरू चाहिँ अरहत्त हौ, तिमीहरूसँग धेरै रिद्धि सिद्धि शक्ति पाइसकेका छौ। तिमीहरू मार्ग भएर चाहिँ उत्तर कुरुद्वीपमा जाऊ भिक्षाको लागि। उत्तर कुरुद्वीपमा गएर भिक्षा ल्याऊ, त्यो भिक्षा लिएर खानको लागि चाहिँ यहाँ आऊ, हामी कहाँ आउँछ है। त्यो जेठ राजकुमारले तिमीलाई भोजनको लागि निम्तो दिएको चाहिँ छैन। भोजनको व्यवस्था तिमीहरू आफै गर, उत्तर कुरुद्वीपमा जाऊ, भोजन लिएर आऊ, हामीसँगै बसेर खाऊँ भनेर भगवान्ले यस्तो आज्ञा भएछ है। अब ती भिक्षुहरू त उनीहरू त 500 भिक्षुहरू फेरि जुन हिजो जस्तै भर्खर त्यो रोडतिर माग्ने भिखारी हो तिनीहरू। उनीहरू अरहत्त भए भगवानको मार्गमा आएर। अनि आकाश मार्गबाट अन्तरिक्षबाट गएर उनीहरू कुरुद्वीपमा पुगेर अनि अब त्यहाँको भोजन त यहाँभन्दा धेरै उच्च कोटिको हुन्छ। त्यहाँको स्वादै फरक भन्ने ठाउँको भोजन त धेरै मिठो हुन्छ, स्वादिलो हुन्छ। त्यस्ता भोजन लिएर ठ्याक्क अनि भगवान पनि आफ्नो परिषद सहित जेठ राजकुमार दरबारमा भोजनको लागि सवारी भयो। त्यहाँ पुगेपछि अब भोजन खाने बेलामा अनि जेठ राजकुमारले आफ्नै हातबाट चाहिँ भगवानलाई पस्के होइन। अब एकदमै भगवानको सँग जाने व्यक्तिहरू सबै एकदमै संयम त भएर हिँडेका हुन्छन्। लाइनमा पनि सिधा गरेर हिँड्छ, दायाँ बायाँ कहीँ हेर्दैन, नहेरेर पनि सबै थापै हेराले हिँड्छन् उनीहरू। दायाँ बायाँ कहीँ आँखाले नहेरेर पनि सबै थापिसके हुन्छ दायाँ बायाँ के भइरहेछ भनेर यो जानकारी पनि भइरहेको हुन्छ उहाँलाई। यस्तो किसिमले अनुशासित भएर बस्नुहुन्छ नि त। त्यस्तै बेलामा अनि अर्को 500 जना भिक्षुहरू पनि आफ्नो भिक्षा पात्र भरि भोजन लिएर लाइनैसँग एक गरेर अनुशासित भएर आएर उनीहरू पनि भगवानकै लाइनमा एकापट्टि गएर बसे रे। उनीहरूको भात खाने तरिका, हात धुने तरिका, ती जेठ राजकुमार तिनछक परे। अमै यस्ता चाहिँ आर्य सङ्घहरू यिनीहरू कहाँबाट आउनुभएको होला। हेत्तेरिका मैले हिजो भए त म उहाँहरूले पनि म निम्तो दिएर म कहीँ भोजन भोजन दिन म कस्तो दुर्भाग्य कस्तो अभागी रहेछु। उहाँहरू कहाँ हुनुहुन्थ्यो होला हिजो देखिनँ मैले, त्यो मैले थाहा पाइनँ। यो कुरा म सोध्छु भनेर अनि भगवान कहाँ गएर बिन्ती गरेर भो भगवान यी 500 यी महान आर्य सङ्घहरू यस्तो अनुशासित, उहाँहरूलाई त मैले हिजो निम्तो दिन सकिनँ, यसमा म धेरै दुःखी छु। उहाँहरू कहाँबाट आउनु भएको भनेर भगवानसँग सोधेछन्। कसले? जेठ राजकुमारले। जेठ राजकुमारले हेर जेठ
यिनीहरू हिजो त्यहीँ थिए, हामीसँगै थिए, यिनीहरू हामीसँगै थियौँ भन्नुभएको छ। अनि हिजो मैले निम्तो दिएको त अनि उहाँहरू त फेरि अहिले त अर्को ठाउँबाट भोजन लिएर आउनु भन्दाखेरि होइन, उनीहरूलाई तिमीले निम्तो दिएनौ रे। अनि किन नदिएको? भगवान्लाई भगवान्को परिषद मैले त्यो भिखारी बाहेकलाई त मैले निम्तो दिएको थियो भन्दाखेरि त्यही भिखारीहरू हुन्। अनि त्यो जेताले मलाई लाजले भुत्तुकै भएर हो। त्यसकारण भगवान्को धम्म भनेको विश्वव्यापी धर्म हो। यो सबैको लागि ढोका खुल्ला छ। यो बुझ्नु भने के यो? त्यसकारण धम्म भनेको चाहिँ सर्वव्यापी हो। यो न कि एउटा जात, न कि एउटा रीतिरिवाज, न कि एउटा कर्मकाण्ड, न कि एउटा चलन चल्ती, न कि एउटा चाडपर्वमा सीमित रहेको हुँदैन। सद्धम्म, अहिले हामी सद्धम्मको बारेमा कुरा गर्दै, धम्म भनेको त सबैको लागि ढोका खुल्ला छ। चाहे त्यो आस्तिक, चाहे त्यो नास्तिक, चाहे त्यो जोसुकै होस्, को धम्म सबैको लागि ढोका खुल्ला छ। यो धम्ममा कति आस्तिक पनि आएर शान्ति प्राप्त गरेर गए, नास्तिक पनि आएर उनीहरू चाहिँ शान्ति प्राप्त गरेर गए है। कतिपय अब अनपढ पनि आएर यसमा चाहिँ एउटा चाहिँ क खसम्म पढ्न नजानेका, एबिसीसम्म नजानेका गाई गोठालेहरू पनि आएर यो ज्ञानमा आएर चाहिँ उनीहरूले शान्ति प्राप्त गरेर गए। मयू पनि ठुल्ठुलो व्यापारीहरू पनि आएर यो ज्ञानमा आएर शान्ति प्राप्त गरेर गए। आउकेरो राजा, मयू सम्राट भन्नेहरू पनि आएर यो ज्ञानमा आएर छैन शान्ति प्राप्त गरेर गए। मयू विद्वान, मयू पण्डित भन्नेहरू पनि यो ज्ञानमा आएर शान्ति प्राप्त गरेर गए। भनेपछि भगवान्को धम्म चाहिँ सर्वव्यापी छ। त्यसकारण हामी नेपालका हामी केही व्यक्तिहरू, केही अब समूहहरूले चाहिँ हाम्रो धर्म यो, त्यो बुद्धको धर्म हाम्रो धर्म, त्यो बुद्धको धर्म हाम्रो होइन भनेर बुद्धलाई पन्छाउने भगवान्को सम्यक मार्ग तपाईँको लागि ठुलो एउटा चाहिँ घाटा भनौँ कि एउटा चाहिँ के भन्ने अब त्यसलाई अब होइन। गएर पानी कहाँ पाउँछ भनेर कुवा खने जस्तो थियो। छौ समुद्रमा पुगिसक्यो तर पानी कहाँ पाउँछ भनेर खोज्दै हिँड्ने जस्तो थियो। बुझ्नु भने के बुझ्नुपर्छ। यो अलिकति अतिरिक्त रूपमा मैले बताएको। मैले यता कता अहिलेको यो युट्युब च्यानलहरूमा विभिन्न ठाउँमा चाहिँ जब उहाँहरूले यस्तो कुरा उठाउनुहुन्छ, जब धम्मको कुरा आउँछ अलिकति आफूलाई कमजोर जस्तो, अलि नबुझे जस्तो, अन्धारमा ढुङ्गा हाने जस्तो गरेर ठ्याक्क भनिदिनुहुन्छ कि त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो महसुस भएर म यो भन्न चाहँदैन थिएँ। उहाँहरूलाई मैले उहाँहरूलाई अपमान गर्न खोजेँ होइन। उहाँहरू विद्वान, हामीभन्दा धेरै विद्वान हुनुहुन्छ। यस्तो कुरा अन्य कुराहरूमा धेरै विद्वत वर्ग हो उहाँहरूले सम्मान गर्नु। उहाँहरू हामी नेपालको मणि हो, उहाँहरू मणि हो। उहाँहरू स्रष्टा, उहाँहरू सम्मान गर्नुपर्छ। उहाँबाट हामी धेरै कुरा सिक्नु बाँकी छ त्यस्तो। तर जब धम्मको कुरा आउँछ उहाँहरूमा अलिकति कमजोर भएको जस्तो मैले महसुस गरेँ होइन। ती विद्वत वर्गहरू म नाम तोकेर म भन्न चाहन्न, नाम तोकेर भनेर काम पनि छैन होइन। त्यसकारण म उहाँहरूलाई अहिले यहीँबाट अनुरोध गर्छु कि कर्मकाण्ड, रीतिरिवाज, चलन चल्ती, चाडपर्व भनेको चाहिँ धम्मभन्दा अलिक तल स्तरको हो। चाहिँ त्यो खुर्कीलाई टेकेर अलिक माथिल्लो स्तरको, अलिक माथिल्लो स्तरको भएकोले अनि धर्ममा जुस जस्तो हो। त्यो जुस चाहिँ सिसाको गिलासमा पनि अट्छ, तामाको गिलासमा पनि अट्छ, सुनको गिलासमा पनि अट्छ, माटोको गिलासमा अट्छ होइन। कर्मकाण्ड भिन्न भिन्न होलान् तर सत्धम्म भनेको त्यस्तै भिन्न भनेर छुट्याउन मिल्दैन, व्यापी हुन्छ। जसले मनको अपरेसन गरेर मनमा लुकेर बसेको त्यो रोग, राग, द्वेष, मोह, लोभ, लालच चाहिँ जडैदेखि चाहिँ निकालेर फ्याँक्ने काम गर्छ। सत्धम्म भने त्यस्तो हुनुपर्छ। एउटा कथा मात्रै, एउटा कुरा मात्रै, या फलानुको जीवनको घटना मात्रै काम गर्न सक्दैन। यहाँ त दुःखको जरो के हो, त्यसको पैसा छ, त्यसलाई चिनिन्छ, चिनेर त्यसमा हमलाई युद्ध गरिन्छ। युद्ध गरेर आएको जुन चाहिँ थपिन्छ, सहनशीलतालाई अपनाइन्छ र अगाडि बढिन्छ र त्यसलाई चाहिँ त्यो अनादिकालदेखि आएको त्यो जुन दुःखको ज्वरो हो त्यसलाई उखालेर फ्याँकिन्छ। बुझ्नु भने के त्यो फ्याँक्ने काम गरेकोलाई अनि सद्धम्म अभ्यास गरेको भनिन्छ। हुँदैन
हो एवं प्रकारले अनि हामीले लौकिक मार्गबाट यो कुरा किन आएको भन्दाखेरि लौकिक मार्गबाट त्यो दुःखको ज्वरो उखेलेर फ्याँक्न सक्दैन। लौकिक भावना मार्ग मात्रैबाट त्यो दुःखको ज्वरो उखेलेर सकिन्न। दुःखको ज्वरदेखि उखेलेर लोकोत्तर भावना मार्ग चाहिन्छ। लोकोत्तर भावना मार्ग भने सम्यक मार्ग गरेको र प्राप्त भएको लोकोत्तर भावना मार्ग चाहिन्छ, हैन? त्यस दुःखको ज्वरैदेखि उखेलेर फ्याँक्न सक्छ। तसर्थ अन्यथा हामी प्रकारै लोकमा पुगे तापनि फेरि पतन भएर खस्नुपर्ने हुन्छ होला। त्यहाँ लामो समयसम्म होला, कल्पसम्म बस्न सकिएला। जति नै कल्प बस्दा पनि आखिरमा खस्नुपर्ने भएपछि त त्यो त दिगो त भएन, हैन? जति नै सुख, जति नै मोज मस्ती भए तापनि के छ भने त्यो सार के भयो त हो? जति नै, हैन, जति नै अब चाहिँ मोज मस्ती गरेर, हैन, इन्जोयबल लाइफ, लग्जरी लाइफ बिताए तापनि एक दिन खस्नु पनि छ भने त्यो के भयो त? के सार रह्यो त? त्यो त सारहीन भयो नि, सारहीन। तसर्थ सारहीन नहुने किसिमको त्यस्तो खालको सुख प्राप्त गर्नु पो पुरुषार्थ हो त, हैन? त्यो जब सारहीन भएका कुराहरूलाई सारा जीवन चुर्लुम्मी डुबाएर, हैन, खर्चिलो बढी नाफा कम, नाफा पनि एकदमै थोरै नाफा, त्यस्तोको लागि चाहिँ मरिमेटेर टुङ्ग्याउनु भनेको त त्यो त विद्वत तरिका त होइन। मूर्खहरूले त गर्छ त्यो, विद्वत व्यक्तिको तरिका त होइन त्यो। बुद्धिमानले त थोरै धेरै नाफा पाउनुपर्छ, हैन? थोरै खर्चेर धेरै नाफा। अहिले हामीले पाएको छोटो यो मानव चोला अभ्यास गरेर दिगो नाफा, कहिले पनि पतन हुन नपर्ने खालको सुख प्राप्त गर्नु पो ठुलो कुरो हो त, हैन? यत्रो चाहिँ अमूल्य मानव देह चुर्लुमै खर्चेर स्थायी थोरै सुखको लागि चाहिँ मरिमटेर लाग्नु, त्यो त कुकुरले हड्डी खाए जस्तो हो। एउटा हड्डी हुन्छ, त्यसलाई सयौँ कुकुर चाहिँ त्यहाँ मरिमेटेर हुन्छ, रक्तामी उनीहरू बल्ल बल्ल एउटा कुकुरले, त्यो जो बलशाली छ त्यसले त्यो हड्डी पाउँछ। अनि एक ठाउँमा ल्याएर त्यो हड्डी टोक्छ, उसले एकदमै स्वाद पाउँछ, रस पाउँछ। वास्तवमा त्यो हड्डीको रस होइन, त्यो हड्डीभित्र पिएपछि उसको गिजाहरूमा चाहिँ काटिन्छ, त्यहाँबाट खुन बग्छ। आफ्नै खुनलाई त्यो कुकुरले मैले सुख पाएँ, मैले मिठो पाएँ भनेर खाइरहेको। त्यस्तै अधिकांश व्यक्तिहरू पनि यस्तै किसिमले जीवनशैली खर्चिरहेका हुन्छन्। बुझ्नु भएन के? तसर्थ हामीले यत्रो मानव चोला पाएपछि त्यति मात्रैमा सीमित नराखेर, हैन, त्यसलाई एउटा सीमित यो अस्थायी सुखलाई अलिकति सीमित राखेर अनि स्थायी सुखतर्फ चाहिँ हामी लाग्नुपर्ने हो के अरे, हैन? यही बेला लाग्नुपर्ने हो के अरे? अरू चोला, पशुको चोला पाएर लाग्न सकिन्न, देवता भएर लाग्न सकिन्न, यो मान्छे लाग्ने हो नि त। तसर्थ अब भावना मार्ग अभ्यास गर्ने तरिका त्यसकारण सम्यक मार्ग प्लस त्यसमा लौकिक भावना मार्गलाई पनि सम्यक मार्गमा ल्याएर साधनामा उतार्न सक्यो भनेदेखि त्यो दिगो हुन्छ, त्यो राम्रो हुन्छ अरे, हैन? त्यसकारण लौकिक भावना मार्ग चाहिँ बौद्ध अबौद्ध दुवै साधकाले गर्नु हुन् रे।
त्यसकारण म अहिले नै यहाँ म तपाईँहरूलाई सोध्छु, जुन हाम्रो चाहिँ भगवानको सम्यक मार्ग बाहिर रहनुभएका अन्य धर्ममा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो नेपालमा थुप्रै हुनुहुन्छ। उहाँहरूलाई म सोध्छु, तपाईँले लौकिक भावना मार्ग कसरी अभ्यास गर्नुहुन्छ र तपाईँको अभ्यासको लेभल कहाँसम्म पुग्यो अहिले, होइन? त्यो हुनु पऱ्यो नि त, त्यो अभ्यास पऱ्यो नि त। मात्र एउटा आरती मात्रै उतारेर र भजन कीर्तन मात्रै गाएर यो दुःख पीडा त निष्क्रिय पार्न सकिन्न। एकछिन निष्क्रिय होला, एकछिन आनन्द आउला, फेरि उठेपछि त जिउको त्यही हुन्छ क्या फेरि। त्यसकारण यसतर्फ पनि हाम्रो अन्य धर्मावलम्बीमा लागेका मित्रहरूले ध्यान दिन जरुरी छ कि तपाईँको अभ्यास कहाँसम्म पुग्यो, कसरी गर्दै हुनुहुन्छ। तपाईँ ब्रह्मलोकमा पुग्न चाहनुहुन्छ भने तपाईँ ब्रह्मलोकमा पुग्ने अभ्यास कहाँसम्म पुग्यो। तपाईँ निराकारमा पुग्न चाहनुहुन्छ भने निराकारमा पुग्ने अभ्यास कस्तो हो, कसरी पुगिन्छ, यो कुरा बुझ्न जरुरी छ। तसर्थ अब हामी यो 6वटा मनस्कार हुन्छ, अब 7औं चाहिँ अब फलमै राखिन्छ। 6वटा मनस्कारको साधना प्राप्त गरेपछि ध्यानको अर्पणा प्राप्त हुन्छ। बुझ्नु भने के मनस्कार ध्यानहरूलाई चाहिँ के भनिन्छ त उपचार ध्यान भनिन्छ। उपचार ध्यान गरे बापत उपलब्धि छ, त्यसलाई चाहिँ अर्पणा ध्यान भनिन्छ, होइन? समथिङ निर्दोक समथिङ मुसी। बुझ्नु भने के उपचार ध्यानले अर्पणा ध्यानसम्म पुर्याइ, त्यहाँ पुगेर पाउने ध्यानलाई अर्पणा ध्यान भनिन्छ, होइन? त्यसमा अब अहिले हामीले उपचार ध्यानको बारेमा कुरा गरिसक्यौँ। बुझ्नु भने के 6 किसिम, त्यसबारे हामीले कुरा गरिसक्यौँ। अब हामी अर्पणा ध्यानतर्फ जाँदैछौँ, समथिङ मुसी। त्यसरी अभ्यास गरेको साधनाबाट प्राप्त हुने ध्यान के हुन् त? अर्पणा ध्यान। अब हामी आज हामी छुनेछौँ, बाँकी फेरि भोलि भनेछौँ, है त, थोरै मात्रै अहिले। त्यसकारण अब अर्पणा ध्यान चाहिँ 8वटा हुन्छन्। लौकिक भावना मार्गले प्राप्त गरेको अर्पणा ध्यान चाहिँ कतिवटा हुन्छ? 8वटा हुन्छ। 4वटा हुर्प धातुको ध्यान र बाँकी 4वटा निराकार अरूप धातुको ध्यान गरेर 8वटा हुन्छन्। बुझ्नु भने के त्यसकारण अर्पणा ध्यान 8वटा हुन्छन्, हुर्प धातु र अरूप धातु गरेर। जुन मैले तपाईँले एउटा चित्र पनि यहाँ मैले देखेँ, अरूप धातु र रूप धातु ध्यान तपाईँले सम्यक मार्गमा जोस् त्यो प्राप्त गर्नुभएको छ भने भोलि तपाईँ त्यहाँ जन्म लिन सक्छ, त्यो ठाउँमा पुग्न सक्छ, फेरि त्यस्तो सकिन्छ। त्यसकारण अब यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि रूप धातुको ध्यान चाहिँ अधिकांश यहाँ वेदनासँग सम्बन्ध, संवेदना हुन्छ नि, दुःख संवेदना, सुख संवेदना, न सुख न दुःख संवेदना। अरे संवेदनाहरूलाई चाहिँ यहाँ बढी फोकस गरेको हुन्छ, होइन? त्यसकारण रूप धातुको 4वटा ध्यानले चाहिँ 2 किसिमका संवेदनालाई त्याग्छ। चौथो ध्यानमा पुगिसकेपछि दुःख वेदना पनि सुख वेदना पनि त्याग्छ, तर न सुख न दुःख तान्योम उपेक्षा वेदनालाई राख्छ। 3टा वेदना, दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना। 3टा वेदना मध्ये 4थ ध्यान प्राप्त गरेको व्यक्तिले दुःख र सुख वेदना त्यागिसकेको छ। निन्द्रा पनि त्याग्छ भनेको कुरा त्यो सबै निष्क्रिय पारेको हुन्छ। निन्द्रा पनि निष्क्रिय हुन्छ, अनि राग रिस मोह लोभ लालच डाहाहरू सबै निष्क्रिय भएर रहेको हुन्छ, होइन? मोह भन्न चाहिँ फेरि एक किसिमको मोह, फेरि सबै मोहलाई भन्नु खोजेको एक किसिमको मोह। अनि मोह पनि 2 किसिमको हुन्छन्। एउटा चाहिँ कर्म हेतु फलसँग सम्बन्धित मोह,
एउटा चाहिँ मिथ्या दृष्टिसँग सम्बन्धित मोह हुन्छ। कर्म हेतु फलसँग सम्बन्धित मोह ले चाहिँ त्यसले पाप काम मात्रै गर्छ। देवी देवतालाई भाकल गऱ्यो भने मेरो कामना पुरा हुन्छ, देवी देवतालाई भाकल गरेर पञ्चौली दियो भने मेरो मनोकामना पुरा हुन्छ भने त्यो हत्या चाहिँ मोहबाट हुन्छ। जे गरे पनि हुन्छ, मरेपछि कसले के देखाएछ भन्ने किसिमले जाँदै गयो भने एक किसिमले त्यो पनि एउटा मोह नै हो हैन। तिनीहरू चाहिँ के अरे अकुशल कर्मसँग सम्बन्ध राख्छ। अब मरेपछि के पनि छैन भन्ने चाहिँ भनेर अगाडि बढ्ने चाहिँ उच्छेद दृष्टिसँग मिथ्या दृष्टिसँग सम्बन्ध राख्यो। मरेपछि के पनि छैन, अब जे गरे नै हुन्छ भनेर गर्ने चाहिँ त्यो मोह चाहिँ फेरि हैन कर्मसँग आएको मोह भयो। त्यसले गरेको क्रियाकलाप चाहिँ पाप हुन्छ। त्यसकारण अब यहाँ कुरो के आयो त भन्दाखेरि वेदना तीन किसिमका हुन्छन्। दुःख वेदना, दुःख वेदना भने के हो? शारीरिक पीडा, मानसिक पीडा। यो त पशु पन्छीधरीले पनि थाहा हुन्छ। सुख वेदना रे, सुख वेदना भने के हो? अस्थायी सुख, अस्थायी सुख। यो त अन्य धर्म आलमीहरूले पनि यो अस्थायी हो भनेर जान्दछन्। उपेक्षा वेदना रे, उपेक्षा वेदना भनेको न सुख न दुःख। उपेक्षा वेदना यसलाई त्याग्नको लागि चाहिँ सम्यक मार्गले मात्रै सक्छ, अरूले सक्दैन। सम्यक मार्गले मात्रै उपेक्षा वेदना त्याग्नु। सम्यक मार्गबाट बाहिर रहेका मार्गहरूले उपेक्षा वेदना त्याग्न सक्दैन रे। बुझ्नु भने के हो? अब प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानले चाहिँ दुःख वेदना र सुख वेदनालाई निष्क्रिय पार्छ र ऊ चाहिँ उपेक्षा वेदनामा रहन्छ अरे। अब अरूप धातु निराकारका ध्यानहरूले चाहिँ के त्याग्छ त? त्यसले चाहिँ अब दृश्य संज्ञा, संज्ञहरू भनौँ न, हो यस्तो चाहिँ त्याग्छ हैन। र त्यसले सूक्ष्म किसिमको वेदना पनि त्यसले पनि त्याग्न सक्दैन। सूक्ष्म किसिमको उपेक्षा वेदना त त्यसले पनि त्याग्न सक्दैन। सूक्ष्म किसिमको उपेक्षा वेदना त्याग्नको लागि सम्यक मार्गको अनात्मा भावन गर्नुपर्छ, अनि मात्रै सक्छ। सिमाना यहाँबाट छुटिन्छ। बुझ्नु भने के? तसर्थ अर्पण ध्यान 8 छन् भन्यो। अब यो कुरा हामी किन यहाँ भन्दैछौँ त अहिले भन्दाखेरि हामी ध्यान गर्दाखेरि हामीले के अनुभव आउँछ? यो नक्सा हो नि त। मलाई यस्तो अनुभव आएपछि म यो ध्यानमा पुगेछु है भन्ने हामीलाई जानकारी हुन्छ। यस्तो अनुभव आएपछि म अहिले यो अवस्थामा पुगेछु भन्ने जानकारी हुन्छ। यस्तो अवस्था आयो भने अहिले म चाहिँ सम्यक मार्गबाट बाहिर छु भन्ने हामीले जान्दछौँ। यस्तो अनुभूति आयो भने म अहिले सम्यक मार्गभित्र कुरा हामीलाई जानकारी हुन्छ। हो त्यो रूपरेखा, यो नक्साको रूपरेखाहरू हामीले पहिले अध्ययन गर्न पर्ने हुन्छ, पहिले जान्नुपर्ने हुन्छ हैन। यो जानेनौँ भने फेरि हामी अभ्यास गर्दै जाँदाखेरि बिचमा अड्किन सक्छ। यहाँबाट गयो, अब यहाँ पुगेपछि कहाँ जाने? अगाडि जाने पछाडि जाने ठाउँ पनि छैन, अड्किन सक्छ फेरि। त्यस कारण यहाँबाट कहाँ जाने त? त्यो ठाउँ अहिले हामीले चाहिँ नक्सा तम तयारका साथ जानेको हुनुपर्छ। त्यही यो बाटोबाट हामी हिँड्न सक्छौँ। जबसम्म यो नक्सा सही ढङ्गसँग जान्दैन तबसम्म त अँध्यारोमा ढुङ्गा हाने जस्तो लाग्ला नलाग्ला, गाह्रो हुन्छ। त्यसैले भगवानको मार्गमा लागेका हामीहरूले भगवानको बारेमा अध्यापन गर्नै पर्छ। यो ज्ञान सुन्नै पर्छ। 1 2 3 तपाईँ 90 वर्षको पुगेको भए तापनि तपाईँले यो ज्ञान सुन्नु भएन भने तपाईँले कसरी जान्नुहुन्छ? कसरी बुझ्नुहुन्छ? तपाईँले यो ज्ञान जानेन बुझेन भने अभ्यास कसरी गर्नुहुन्छ? जब अभ्यास गरेन भने समस्याको समाधान कसरी हुन्छ त?
जब समस्याको समाधानै भएन भने तपाईँ त्यो गरेको फाइदा के भयो त? के फाइदा भयो त? बेकार भयो, टाइम खर्च भयो, जीवन खर्च भएर सक्यो, त्यति गयो। त्यसकारण हामीले धम्म अभ्यास साधना गर्नको लागि राम्रोसँग सुन्नुपर्छ। पहिला सुनिसकेपछि आफ्नो दिमाग प्रयोग गरेर त्यसलाई बुझ्नुपर्छ, जान्नुपर्छ। जानेर बुझेर पक्का गरिसकेपछि अनि अभ्यास उत्रिनुपर्छ। अनि उत्रिएपछि त्यहाँबाट अनुभूति जाग्छ, अनुभव जाग्छ। जागेको अनुभवले अनि मनमा मैलहरू पखालिँदै जान्छन्। सच्चाइ जान्यो नि त, सच्चाइको चेतना जाग्यो नि त। जागेपछि जुन सच्चाइबाट बाहिर रहेको सबैले भनेर पक्रेका अविद्य अज्ञानताहरू हट्दै जान्छन्, हट्नै पर्छ। किनकि त्यो दुईवटा एकै ठाउँमा बन्न सक्दैन। एउटा आएपछि अर्को हट्नै पर्छ, उनीहरू मिल्दैनन्। अविद्या र ज्ञानसँगै बस्न मिल्दैन। तसर्थ यी कुराहरू हामीले चाहिँ भलिभान्ति जान्नुपर्छ। र अब आएपछि हामीले दुःखको कुराहरू पनि हामी गर्ने गरेका छौँ होइन। दुःख परिणाम दुःख, संस्कार दुःख। भोट भाषामा दुङ्गाल कि दुङ्गाल, दुई दुङ्गाल, ख्याप्पा दुईची दुङ्गाल। जब हामी चाहे गृहस्थी होस् चाहे त्यो सन्यास होस्, सन्यास लिएका हुन्। बौद्ध धर्ममा दुईटा परिषद हुन्छ, एउटा गृहस्थी परिषद, एउटा सन्यास लिएका परिषद। गृहस्थी परिषदले उपासक उपासिका भनिन्छ होइन, गिङ्गेन्दाङ गिङ्गेनमा। सन्यास लिएका परिषदलाई भिक्षु र भिक्षुनी भनिन्छ, गेलुङमा। यो 4 परिषद छन्। यी 4 परिषदले सम्यक मार्गमा अभ्यास गरेर साधनामा जुट्नुहुन्छ। गरिएको अभ्यासको फल भव संसारभित्र नपरोस् भनेर गरेको। हामीले गरेको अभ्यास चाहे ओम मणि पद्मी भनेर एक दाना माला जपे पनि, एउटा दियो बत्ती भगवानको अगाडि बाले पनि होइन, साङ्ग्यालाई क्याप्सु छ्यो भनेर चाहिँ भगवानको अगाडि ढोक गरे पनि, त्यो गरेको अभ्यास साधनाहरू, ती शुभ कर्महरू, ती कुशल कर्महरूको फल पुनः संसारमा आएर नपाकियो। साधनाहरूले चाहिँ निर्वाणमै पुर्याओस् चाहिँ जोड दिएको हुन्छ। भने के निर्वाणमै पुर्याओस्, भवचक्रबाट निस्केर निर्वाणमै पुर्याओस् भनेर जोड दिएको हुन्छ। त्यो जोड दिएको, त्यसमा जोड दिनको लागि एउटा महत्त्वपूर्ण कुरा चाहिँ अपनाएको हुन्छ। तपाईँले धम्म साधना गर्दा कुरोको चुरो बुझ्नुपर्छ, कुरोको गाँठी बुझ्नुपर्छ। त्यो बुझेन भने फेरि तपाईँले गरेको साधनाको फल कहाँनिर पाउँछ त्यो थाहा छैन, फेरि त्यो खतरा हुनसक्छ। फेरि त्यसकारण त्यो चुरो बुझेर गरेको छ भने थोरै मात्र अभ्यास गरे पनि त्यसको फल चाहिँ बृहत भएर जान्छ, उच्च कोटिको भएर जान्छ। मैले यहाँ भन्न खोजेको कुरोको चुरो बुझ्नु भनेको के त भन्दाखेरि चाहिँ तपाईँले गरेको साधना, अभ्यास, शील, समाधि, प्रज्ञाका चाहिँ साधनाहरू यो अपनाउँदाखेरि तपाईँमा के हुनुपर्छ त? त्याग चित्त हुनुपर्छ। यसलाई अब संस्कृत भाषामा निस्सरण भनिन्छ। निस्सरण चित्तले सम्पन्न भएको हुनुपर्छ। भोट भाषामा न्यप्रजुवा, न्यजुङ छुल्टिम, न्यजुङ सम्तेन, न्यजुङ शरप, न्यप्रजुवा होइन, न्यप्रजुवा हुनु पर्यो, निस्सरण हुनु पर्यो, त्याग चित्त हुनु पर्यो। एउटा बत्ती बाले पनि, एकपल्ट स्वयं घुमे पनि, एकपल्ट बौद्ध घुमे पनि, एकपल्ट छफुल गरे पनि, छ्यासालो भने पनि यो त्याग भइरहेको हुनुपर्छ। कस्तो त्याग चित्त हो भन्दाखेरि दुःख, विपरिणाम दुःख, संस्कार दुःख। अरे दुःख त पशु प्राणीहरू हुँदैनन्, मान्छेले त झन् चाहन्छ नि कहाँ र। विपरिणाम दुःख त अन्य धर्म आदमीहरूले पनि त्यो चाहँदैनन्, त्यसलाई त्याग्नै चाहिरहेका हुन्छन् भने यहाँ तेस्रो दुःख ख्याप्पा दुईचीकै दुःख, संस्कार दुःख।
संस्कार दुःखबाट निस्कनको लागि तपाईमा त्यो चेतना आउनु पर्यो। संस्कार दुःख चाहिँ कहाँसम्म व्याप्त छ? यो सारा व्याप्त छ। संस्कार दुःख चाहिँ कहाँसम्म व्याप्त छ भन्दाखेरि म अहिले तपाईलाई यहाँ भनिदिन्छु। संस्कार दुःख चाहिँ हजुरको यहाँ काम धातुको तल्लोदेखि लिएर सारा सबै भाव संसारको टुप्पो या रूप निराकार आयो, निराकारको टुप्पो यहाँसम्म संस्कार दुःख व्याप्त छ रे। यहाँसम्म सारा संस्कार के छ त? व्याप्त छ। यहाँसम्म पनि संस्कार दुःखबाट मुक्त हुन सकिन्छ। यहाँ पनि के छ? उपेक्षा वेदना छ। यहाँ पनि सूक्ष्म किसिमको उपेक्षा वेदना छ। हो, यो सारा संस्कार दुःख जहाँ छ त्यहाँसम्मबाट चाहिँ उम्कन सकौँ भने हामीले साधना गरेको हुनुपर्छ अरे। र संस्कार दुःखबाट उम्कने चेतना जब जाग्यो तब तपाईमध्ये त्याग चित्त आयो, निजुङ्गी सम्पा आयो, त्याग चित्त आयो। जबसम्म त्यो संस्कार दुःखबाट उम्किने चेतना जाग्दैन तबसम्म तपाईँले गरेको साधनाहरूको फल फेरि यही भित्रै पाक्छ के अरे, संसारभित्रै भोग्नुपर्छ। फेरि यस्तै हाडमा जन्मनुपर्छ कि फेरि काम धातुमा जन्मिनु हो भने हाडमा जन्मनु पर्यो। रूप धातुमा जन्मिन्छ अलि शरीर, तर पनि त्यहाँ पनि समस्या त भइजान्छ शरीर लिसिएपछि। अब निराकारमा चाहिँ अब भौतिक शरीर त हुँदैन, त्यहाँ पनि फेरि भइहाल्छ, फेरि त्यहाँ पनि समस्या त भइहाल्छ फेरि होइन। त्यसो भएकोले त्याग चित्त हुन पर्यो। हामीले गरेको हरेक अभ्यास साधनाको सुरुवात गर्नुभन्दा पहिला मेरो मनमा त्याग चित्त आएको थियो छैन, म के को लागि यो गर्दैछु भन्ने सोच चाहिँ पहिला आउनुपर्छ। त्यो आशय पहिला प्रस्तुत हुनु पर्यो। कस्तो आशयले गर्दै हुनुहुन्छ तपाईँ? यो भव संसारमा फेरि फस्ने आशयले गर्दै हुनुहुन्छ कि भव संसारको बन्धनबाट मुक्त हुने आशयले गर्दै हुनुहुन्छ? हो, अब मुक्त हुने आशय आयो भने चाहिँ त्यसलाई भनिन्छ त्याग चित्त। त्यो त्याग चित्त भने चाहिँ संस्कार दुःखबाट मुक्त हुन चाहनु, बुझ्नुभयो नि? त्यसकारण यो संस्कार दुःख भनेको चाहिँ अहिले हामीलाई थाहा हुँदैन। हामी जस्तो कमजोर मानसिक भएको व्यक्तिले यसलाई हामीले अनुभव गर्न सक्दैनौँ। त्यो कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ तपाईँको हातको हत्केलामा होइन, तपाईँको हात स्वस्थ भएको हातमा, राम्रो स्वस्थ भएको हातको हत्केलामा तपाईँको आँखीको परेला निकालेर, एउटा परेला निकालेर त्यो हत्केलामा राख्यो भने त्यो बिजाएको थाहा हुन्छ त? हामीले थाहा हुँदैन नि। बिजाएको त छ त्यहाँ, तर हामीले महसुस गर्न सक्दैनौँ। हो, संस्कार दुःख भनेको यस्तो हुन्छ। संस्कार दुःख छ तर हामीले थाहा चाल पाउँदैनौँ। हामीले त्यसैलाई सुख अथवा के भनेर बेसी आउँछ एक किसिमले, त्यसले बिजाएको चाल पाउँदैनौँ। जब चाल पाउँछ त्यो त भगवान् बुद्धहरूले चाल पाउनुहुन्छ। आर्य बुद्धिसत्व अरहतहरू उनीहरूले चाहिँ चाल पाउँछन्। उनीहरूले कसरी चाल पाउँछ? त्यो हत्केलामा भएको आँखीको परेला आँखाभित्र घुसायो भने त बिजाएको चाल पाउँछ हामीले। हो, त्यस्तै गरेर उहाँले चाहिँ हत्केलामा राख्दाखेरि पनि आँखामा पछि जस्तै गरेर यो दुःख छ, पीडा छ भनेर जान्नुहुन्छ अरे। जुन कुरा अहिले हामीले महसुस गर्न सक्दैनौँ होइन, त्यो अवस्थामा पुगेपछि बल्ल हामीलाई चाहिँ त्यसको चाहिँ सच्चाइको दर्शन हुन्छ। बुझ्नुभयो नि? के तसर्थ त्याग चित्तले सम्पन्न हुनु भनेको चाहिँ संस्कारबाट चाहिँ मुक्त हुने चेतना जगाउनु हो। त्यसकारण चाहे तपाईँ गृहस्थी होस्, चाहे गृहस्थी त्यागेको भिक्षुभिक्षुनी होस्, जो कसैले पनि भगवानको सम्यक मार्गमा बसेर गर्दाखेरि यस्तो खालको चाहिँ चेतना चाहिँ जगाएको हुनुपर्छ। आफू पनि त्यहाँबाट किन चाहने चेतना जगेको हुनु पर्यो, अरूलाई पनि त्यस्तो खालको संस्कार दुःखबाट उम्काउने चेतना जगाएको हुनु पर्यो। दुःखलाई चिन्नु भनेको त अब हुन त त्यहाँ मोटामोटी रूपमा भनेको छ
हुन दुःख हो, बिरामी हुन दुःख हो आदि भनिन्छ त्यो त मोटामोटी भनेको हो। वास्तवमा भगवानले भन्न खोज्नु भएको चाहिँ संस्कार दुःखलाई चाहिँ भन्नुको तात्पर्य उपेक्षा वेदनालाई पनि त्यो दुःखै वेदना हो भनेर त्यो दुःखै हो भनेर चिन्नु। उपेक्षा वेदना आएपछि हामीले त्यसलाई सुख दुःख भनेर फिलिङ गर्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। त्यसलाई पनि दुःख हो भनेर राम्ररी चिन्नु, खुब राम्ररी चिन्नु, दोहोऱ्याइकन चिन्नु। त्यस्तै भगवान्ले दुःखलाई चिन्नुपर्छ भन्नुको कारण त्यो भन्नुको अन्तिम उहाँको भनाइको तात्पर्य त्यो थियो होइन। त्यस कारण सुरुमै त्यो चिन्नु भनेर मान्छेले चिन्न सक्दैन। उसले तलबाट लानु पऱ्यो नि त नि। जन्मनु दुःख हो, बुढो हुनु दुःख हो, रोगी हुनु दुःख हो, मर्नु दुःख हो, आफन्तसँग छुट्नु दुःख हो, मन नपरेकासँग भेट्नु दुःख हो होइन। यी सारा पञ्चखण्ड नै दुःख हुन् भनेर अन्तिममा चाहिँ भन्नुभएको छ। फेरि अन्तिममा चाहिँ यो पञ्चखण्ड नै दुःख हो भन्नुभएको छ। त्यहाँदेखि गरेर अन्तमा पञ्चखण्ड दुःख हो भन्नुभएको छ। पञ्चखण्ड दुःख भने के त? संस्कार दुःख हो। बुझ्नु भने हो यो कुरा भन्नु पऱ्यो। हस्ते यति भन्दै आजको प्रवचन यहाँ पुर्याउँछु। अब बाँकी भावना मार्गको अनि लौकिक भावना मार्ग हाम्रो अन्तिम छौँ। अब भोलि सायद लौकिक भावना मार्ग सकेर अनि लोकोत्तर भावना मार्ग